नमस्कार। आज हामीले लिएर आएका छौँ कम्प्युटर सम्बन्धी सानो कुरा तर धेरै महत्त्वपूर्ण कुरा। जस्तै हामीलाई साउन्डको समस्या हुन्छ, कम्प्युटर भइसकेपछि साउन्डको समस्या हुन्छ, अथवा हाम्रो त्यो पोर्टहरू माइक र अर्को इयरफोन पोर्ट दुईटा पोर्ट हुन्छ, त्यो पोर्टहरू बिग्रिएपछि जस्तै राख्दा निकाल्दा त्यो बिग्रिसकेपछि अब त्यो बनाउने उपाय छैन। कि त मदरबोर्ड नै चेन्ज गर्नु पर्यो, कि त साउन्ड कार्ड राख्नु पर्यो त्यसमा। र त्यसका लागि सजिलो, युजेबल, एकदम पोर्टेबल चिज छ यो चिज। एकदमै राम्रो छ र सानो, सजिलो र साउन्ड क्वालिटी पनि यसको राम्रो छ। यसलाई जस्ट प्लग एन्ड प्ले हो यो। चिराइदिनुस्, यसमा कम्प्युटरको USB पोर्ट जहाँ छ त्यसमा लगाइदिनुस्। त्यसमा लगाइसकेपछि यतापट्टि यसको चिन्ह छ माइक, यसमा माइक जोड्नुस्। यसमा इयरफोन अथवा उफर के छ त्यो यता लगाइदिनुस्। र जब माइक युज आउँछ, माइक अथवा त्यो साउन्डहरू युज जब आउँछ, बत्ती ब्लिङ्किङ गर्छ। यो ब्लिङ्किङ जस्ट काम गरेको छ कि छैन भनेर युज गर्नको लागि यो हो। र अर्को छ भोल्युम बढाउने पनि छ बटन, घटाउने पनि छ। यसको एक राम्रो विशेषता चाहिँ भोल्युम घटाउने बढाउने यही पनि छ। त्यो हामीले कम्प्युटरबाट, पीसीबाट अथवा ल्यापटपबाट पनि गर्न सक्छौँ, नभएर यसबाटै पनि प्रेस गरेर गर्न सक्छौँ। म्युट गर्ने पनि छ, माइक पनि म्युट गर्न सकियो, यसमै छ, सर्टकट भयो यो। भोल्युम घटाउने बढाउने USB पोर्ट। अब जस्तै ल्यापटपको पनि बिग्रिन सक्छ। ल्यापटपको बिग्रिएपछि त झन् बनाउन यति धेरै खर्च लाग्छ कि त्यसको कुरै नगरौँ। र त्यसपछि पीसीको पनि त्यस्तै हो। साउन्डमा दुवै डिभाइसको एकदमै समस्या छ। ल्यापटपको बिग्रियो भने त धेरै नै समस्या छ। र कम्प्युटरको चाहिँ साउन्ड कार्ड, इन्टरनल साउन्ड कार्ड पनि किन्न पाइन्छ। त्यो भन्दा बेटर यो छ, किनभने कस्टको कुरा पनि हुन्छ। र यसमा अझै हामीले अलिकति लामो ठाउँसम्म चाहियो भने यसमा USB एक्सटेन्सन जोडेर अलिकति यसलाई लामो पनि पार्न सकिन्छ। अलिकति लामो पारेर थोरै गराएपछि यसलाई यो भाँचिने सम्भावना कम हुन्छ। डाइरेक्ट जोड्दाखेरि कहिलेकाहीँ यसो तान्दा, यस्तो गर्दा यो भाँचिन सक्छ। त्यो भन्दा राम्रो चाहिँ अलिकति त्यसमा एक्सटेन्सन वायर थोरै भए पनि जोडेर अलिकति फ्लेक्सिबल हुने किसिमले ल्याएर त्यसलाई जोड्नु होला। र यतापट्टि दुवै चिज छन्, माइकको र इयरफोनको है। भोल्युम घटाउने बढाउने यो चिज छ, माइकको म्युट गर्ने, साउन्ड म्युट गर्ने यो छ। र यो सायद 500-600 त्यो भन्दा धेरै यसको पर्दैन। यसमा यसको काम चाहिँ धेरै ठुलो काम छ। जस्तै यो मैले अघि नै भनिहालेँ, साउन्ड आएन, जस्तै कम्प्युटरमा साउन्ड आएन अथवा हाम्रो ड्राइभर मिलेन, ल्यापटपमा पनि साउन्ड नआउन सक्छ। दुवै कुरामा साउन्डको समस्या पक्कै पनि आउन सक्छ। त्यस्तो भयो भने तपाईँले यसलाई त्यसको ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै त्यो बनाउन, रिपेयर गर्नतिर तपाईँ जानुभयो भने त्यसको ठुलो खर्च आउँछ भने यो छोटो खर्चमा, अथवा तपाईँलाई जस्तै जरुरी भयो, तत्काल चाहियो भने त्यो बनाउन टाइम पनि लाग्ने भयो। हुन त आफ्नो चिज बनाएर राख्नु मन लाग्छ, तर जस्तै अब तत्काल चाहियो, हामीलाई सुन्न मन लागिहाल्यो भने यो चिज मुख्यतया यो ल्यापटप युजरको लागि, किनभने बोकेर हिँड्दाखेरि यो सजिलो भयो है।